ल यो अर्कोलाई अर्कोमा हेर भइसक्यो তোমার পাটে খরচা ঘুরানোর পাটে খরচা এইটা पैसा लागो विधान क्या विधान करो ट्रेनमा चल्ने अरे मोबाइल चाहिँ झर्छ नि फेरि माथि माथि रेडी गर्दै हुन्छ माथिको खेम्दाहरू हुन्छ होइन खेम्दाहरू हुन्छ माथि रेडी गर्दै हुन्छ यता माथि हुन्छ कि खेम्दाहरू रेडी गर्दै हुन्छ कि माथि या त्यस्तै छ आज तेरो आएको आइछन् तेरो यहाँनिर माथि पनि नपुगेर उफ पर के भन्छ खोलाको उतापट्टि पनि जलेर आएको क्या
अहिले पनि दुईटा आए। फेरि यहाँ माथि त्यो जलाउने ठाउँमा पनि नअटेर उता पर जलाउँदैछन् कि उयसमा त्यो बालुवा भएकोतिर टन्नै छ आज त पुरा नअट्टी त्यही भएर यो टाइम लागेको कि। भनिरहेको छु सम्झाइरहेको छु यार। उसले नि अब व्यस्त मम्मीहरू आएन मम्मीहरू उ गरिरहनु भएको छ यता दिदी उ गरेर अनि ऊ नै यस्तो कमजोर भइसकेको छ अनि अरूले के गर्नु त्यही भएर भनिरहेको छु। यहाँ रोशन यहाँ बसिरहेको थियो। आज त टन्नै हेर्न यता माथि उयो नभएर पर त्यस्तो पर गरेको छ कि पुरै तेरो एउटा दुईटा तिनटा चारटा त परै छन् चलाउने उनीहरू रेडी गर्दैछन् चलाउनलाई। त्यस्तै हो यार विदेशका ठाउँमा यस्तै हो नि के गर्ने। मन त सबै कहाँ मान्छ र मन त सबैको अब त्यस्तै हो नि के गर्नु। मनलाई बुझाउनु पर्यो नि अब हामी अब छोरो मान्छेहरूलाई यस्तो हुन्छ झन् दिदीहरू आन्टीहरूलाई झन् कस्तो भएकोलाई सम्झिन हामी अनि आफू त स्ट्रङ हुनै पर्यो। ए ल टेन्सन नलिनु ल। ल आगो लागिसकुन्जेलसम्म म लाइभमै हुन्छु यतिकै। अब के गर्ने यार अब हामी विदेशमा गए पनि नहुने विदेश यस्तै हुन्छ अब घर परिवारमा भेट्न पाइँदैन मिल्न पाइँदैन यस्तै हो नि के गर्ने। आफ्नै देशमा भएको त्यहाँ खुर्रा त्यता छौँ खुर्रा आउँदा पनि हुन्छ अब त छैन कहाँ अनि आउन पनि आजको भोलि मिल्ने भएको भन्नु त पनि मिल्दैन अनि मन त त्यसै रोइहाल्छ नि यार मन दुखिहाल्छ नि चित्त बुझाउनुपर्छ। अस्मिता आएको छैन आएन अरे धेरै झन् धेरै रोइरहेको थियो अनि फेरि आएन ऊ उहीँ बस्यो। आज त पुरै उहाँ ठाउँमा परेन यहाँ पनि नभएर पर पल्ला छेउमा अझै माथिको आएर त्यो पिपलको फेदमुनि कति छ धेरै छ क्या आज।
म त माथि जान्छु ल उयो बनाएको ठाउँमा खेन्दा भएको ठाउँमा कसको यही त हो यो साइडमा यस्तो यस्तो हो नि त भाइ लाइभ आउनेको कुरा होइन नि त यहाँ विदेशमा हुनेको लागि मात्रै लाइभ आएको हो नि त यहाँको लागि त होइन नि त यहाँ आउनु त छँदै हुन्छ नि कुरो चाहिँ त्यसो हो नि त सुनिल भाइ छोराहरू हुन्छ नातिहरू विदेशमा हुनुहुन्छ अनि उहाँहरूको लागि उहाँहरूको इच्छा पुरा गरेको हो क्या हामीले उहाँहरूले हेर्ने भनेर नभए लाइभ आउने यस्तो बेला लाइभ आउने हामीलाई पनि त चाहना हुँदैन नि त सुनिल भाइ उहाँहरूको इच्छा उहाँहरूलाई पनि त हेर्न मन लाग्छ बुबा हजुरबाईहरूलाई उहाँहरूको इच्छा पुरा गरेको के सुरु यहाँ हुने त यहाँ छँदैछु यहाँ हुनेलाई त किन लाइभ आउनु पर्यो लाइभै हेर्न मिलिहाल्छ यहीँ बसी फेस टु फेस उहाँ विदेशमा हुनेलाई मात्रै हो क्या त्यही त भनेको भोला दाइ अब हामीलाई पनि यस्तो बेलामा इच्छा जागे उयो गरेर रहरले लाइभ आएको होइन नि त तपाईँहरू उहाँ हुनुहुन्छ तपाईँहरूलाई पनि हेर्न मन लाग्छ आफ्नो जन्मदिने बुवा आमालाई बुवालाई त्यो हो नि त कुरो बुझ्नेलाई मात्रै बुझ्छन् क्या नभए आफूले जब पर्छ तब मात्रै थाहा हुन्छ क्या भोला दाइ त्यही त भनेको त नन्दै अब तिमीहरू त त्यहाँ छौ तिमीहरूलाई पनि त अब फेरि अब फेस टु फेस हामी त यहीँ छौँ हामीलाई त फेस टु फेस हेर्न मिल्छ हेरिरहेछौँ अब विपद हुनेलाई अब यस्तो अवस्थामा पनि यति गरेर पनि देखाउनु पाइयो भने उहाँहरूलाई पनि खुसी नै मिल्छ ल अब माथि लाने बेला भयो कि भोलो भाइ नन्दै सबैजना जो हेर्दै हुन्छ 17 जनालाई हेर्दै हुन्छ होइन अब माथि लाने बेला भयो यहाँबाट माथि लिएर जाँदैछौँ
बिस्तारै बिस्तारै गरेँ बिस्तारै गरेँ भन बुझेँ मैले हो नि यार हो के गर्नु यस्तै हो यस्तै हो केटा अब यस्तै हो होइन भोला भाइ अब के गर्नु अब पहिलेदेखि नै यस्तै अब चलिआयो के भनौँ न अब जन्मेपछि एक दिन जाने छोडेर जानै पर्छ आफ्नो मनलाई चाहिँ बुझाउन सक्नु पर्यो हाम्रो लेखनाथको हजुरबुवा हो खस्नुहुने चाहिँ लेखनाथको हजुरबुवा हो भोला दाइको बाबा अम्लेको हजुरबुवा नाना हो क्या सबैजना त्यही हो नि समस्या अब के गर्नु यस्तै समस्या दिदी परदेशमा हुनेलाई यस्तै त
लाइभ हो बोला त हेर नन्देर हेर्दै हुन्छ अनलिमिटेड होला लेखेकोबाट गरे भोला दाइ अब म नन्दे चित्त बुझाउनुपर्छ सबैजना हेर्नु हुनेलाई होइन के गर्नु त्यस्तै हो मनलाई डर बनाउनु पर्यो के गर्नु होला दाइ त्यस्तै हो नि अब मनलाई बुझाउनु पर्यो एक दिन सबैले छोडेर जानु दुःख यति हो कि अब तपाईँहरू त्यहाँ हुनुहुन्छ हेर्न पाउनुभएको छैन त्यति नै हो यहीले अब मोबाइल मार्फत धन्न यही पनि बनाइदिएको थिएँ र वैज्ञानिकले अब यही मार्फत पनि तपाईँले हेर्न पाउनुभएको छ त्यहाँ बसेर भए पनि मनलाई बुझाउनुपर्छ बल्ल त के गर्ने यस्तो लास्ट दिवा लाग्यो अहिले होइन लास्टमा दिनको जलो रुने काम चाहिँ बन्दै नगर्नु ल नन्दे मनलाई सम्हाल्ने मनलाई सम्हाल बोला दाइ यस्तै हो के गर्नु एक दिन सबैले छोडेर जानै पर्छ हो नि दाइ हो के गर्नु अब आस्था गरेकै हो भने के गर्नु अब तपाईँले पनि त्यो आशलाई सफल पार्नलाई नै विदेश जानुभएको अब यस्तो हुन्छ भन्ने के थाहा छ सबैलाई थाहा नै हुन्छ मनलाई डर बनाउनुपर्छ बुझाउनुपर्छ है खोइ तुला दाइ सबले लगाएर अनि खुट्टामा लगाउनु तिमी छोरी बुहारी छोरीले हुँदैन खुट्टाको टाउकातिर हुँदैन टाउकातिर खुट्टामा हुँदैन हुन्छ टाउकामा लगाएर ल अहिले हेर्नुपर्ने गर्नुपर्ने अब एकछिनमा हेर्छु भन्न पाइन्छ त त्यही घिउ लगाउने हेर्ने अहिले हो यो अब तिमीहरूको तिलहरू छ छैन अर्को डिब्बा छ घिउ यो त्यसमा बोल्नु ल अहिले यस्तो ठुलो दाउरा यता ल्याउनु भाइ सानो दाउरा त हाल्नुपर्छ कि ठुलो चाहिँ यता ल
सानो दाउरा चाहिँ यता हाल्नु हुँदैन, ठुलो यता हो, सानो यता बाबा खुट्टातिर हाल। त्यो ठुलो यता ल्याऊ भाइ, त्यो ठुलो यता ल्याऊ, त्यहाँ हाल्नु हो, त्यसरी हालेर लाउने कि अब सक्छौ नि होइन दाउरा हो हेर्दैछ सानो दाउरा कठा बाबन नहीं लाए वो वहाँ दे दिला दे दिला दिखवाई नहीं पड़ती अपना ल हाम्रो पर छ ल भोला दाइ अब म अब मुख छोपिन्छ होला त्यो त इला अग्नि तग्नि लगान हेर्दा आछ न त्यो यस्तै हो के गर्नु एनके यस्तै हो अब यस्तै हो के गर्नु यो भनेको भरेसम्म अन्त बेटा नौकरी दिसकी कहाँ जो सकिने लागेको थियो त्यो तपाईँहरूको त्यस बगाउने छैन केही छैन किन पर्खिरहनु पर्दैन पर्दैन त्यो हामी पखाल पुखुल सफा हामी गरिहाल्छौँ त्यो तपाईँहरू के गरेर पखाल्ने होइन केही होइन ए हो त्यही त रुल्नु पर्यो भनेर त पर्दैन रुङ्नु केही रुङ्नु पर्दैन ज्यादा हुन्छ अब तपाईँहरूको त केही हो छैन उहाँले गर्ने हो क्या सबै तपाईँहरू ज्यादा हेरिरहेको छ हाल्छस् कि ए उता छ उता तुलसी र नि भन्छ तुलसी र उठा काँचो तुलसी र हलवाई नि है इरा उठाइदिएछ दिदी इरा काँचो तुलसी र हलवाई नि दाइ एउटा आँची र दिवा ताना बनायो उता उता छ दाइ नहीं यहाँ आऊ त लादेखि लगाएर मलाई सबै राजवंशीको नि बाहुन लामाको पनि बाहुन सबैको बाहुन अब नि आफ्नो माछा यस्तो घोराउर दुईवटा झिकेर मुखा राख अब दुईवटा झिकेर त्यहाँ मुखा माथिबाट हो त्यो जाऊ फेरि आऊ उताबाट घुमेर आउँछ घुमा छिटाऊ फेरि आफ्नो माछामा घुराऊ पहिला घुराऊ हो बस फेरि दुईवटा निकालेर जाऊ यहाँले गरेर त्यो एकछिन ढिलो गरेर के गर्छ फेरि घुराऊ फेरि घुराऊ खै त्यो तेल ल्याउँछ त्यो मर्छ अब अब अलिकति लिएर हिँड्न तल्लोपट्टि एनके भोला दाइ अब सक्यो है अब यस्तै जिन्दगी के गर्नु है जिन्दगी यस्तै हो अब जन्मेर ल्याएपछि मर्नु परिहाल्छ यति हो कि तपाईँहरूले आफ्नो बाबालाई हजुरबालाई भेट्न पाउनु होला न त्यति हो सबैजना मैले यहाँ बसेर यति तपाईँहरूलाई गराइदिएँ सामान लाग्यो
ल ल ल ल त ल ल भोला ल एन के ल सबैजना हेर्नु भनेलाई है अब मैले लाइभबाट हटेँ ल म त्यो कपडाहरू त उसलाई दिए त म तल हालिदिन्छन् यो होइन यो हालिसक्यो बाबा यो कपडा हालिसक्यो सबै यहाँहरू केही छ यहाँ कि फ्याँक्नु हुँदैन नि फेरि यो बुझ्यो नि त्यहाँनिर एक दुई चप्पल छ त्यो कस्तो हेरेर लाउनु भन्नु है केटाकेटीले खोइ कहाँ छ ल ल हस् हस् त हस् ल